हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई चाहिँ यो कुर्ता सिलाउनु भन्दा अगाडि चाहिँ मैले नाप कसरी लिने भनेर देखाउन गइरहेको छु। आज चाहिँ नाप लिने तरिका म देखाउँछु। त्यो भन्दा अगाडि चाहिँ मैले कस्तो कुर्ता सिलाउँदै छु र कस्तो कुर्तालाई नाप लिँदै छु भनेर त्यो पनि हेर्दै गर्नु होला है। अनि हजुरहरुले नाप लिने तरिका हेर्नु होला। यो चाहिँ कुर्ता यो जाडोको लागिको कुर्ता हो यो। अनि यसमा चाहिँ यो यसको सल छ। अनि यसमा कुर्ता सुरुवाल एकै ठाउँमा जोडेर दिएको हुन्छ। म हजुरहरुलाई छुटाएर देखाउने छु। सबैभन्दा पहिला सल हेर्नु त, सल पनि एकदमै राम्रो छ। यसमा यसरी भरिएको सल छ। अनि त्यसपछि यो सल भयो हाम्रो है। अनि सल देखाइसकेपछि अब हजुरहरुलाई म कुर्ता देखाउने छु है। अनि सलको चाहिँ यसो साइडमा पनि यसरी बोर्डर रहेछ, एकदमै राम्रो रहेछ है। अनि छेउछेउमा चाहिँ हल्का बुट्टा रहेछ, कोही चाहिँ पुरै भरिएको पनि हुन्छ। यसमा चाहिँ साइडमा मात्रै दुईपट्टि साइडमा किनारमा रहेछ। अनि त्यसपछिबाट बिचमा हल्का एउटा एउटा बुट्टा रहेछ। यो चाहिँ हाम्रो सल भइगयो। अनि यो हाम्रो कुर्ता। अनि यसमा चाहिँ कस्तो पिस आउँछ भने यो जाडोको कुर्तामा चाहिँ हाम्रो 4 मिटर कपडा चाहिँ एकै ठाउँमा हुन्छ के। म हजुरहरुलाई देखाउने छु है। यसरी यसको चाहिँ यो अगाडि पाटामा चाहिँ यसरी बुट्टा दिएको हुन्छ। यो चाहिँ अगाडि पाटामा मात्रै हुन्छ। अनि हाम्रो चाहिँ यसरी 4 मिटर कपडा एकै ठाउँमा गाँसेर दिएको हुन्छ है। यसरी 4 मिटर कपडा एकै ठाउँमा गाँसेर दिएको हुन्छ। अनि यसबाट चाहिँ हामीले अगाडिको पाटाको कुर्ता, पछाडिको पाटा, अनि यसबाट सुरुवालहरु सबै हामीले यही कपडाबाट चाहिँ निकाल्नु पर्ने हुन्छ। अनि कटिङ गर्नलाई पनि यसलाई चाहिँ एकदमै सजिलो छ। पहिला हामीले यो प्रिन्ट भएको बुट्टाबाट अगाडिको पाटा निकाल्ने, अनि त्यसपछि पछाडिको पाटा निकाल्ने, अनि सुरुवाल निकाल्ने यहीँबाट। अनि यसरी चाहिँ हामीले यो कटिङ गर्नुपर्छ। आज चाहिँ मैले हजुरहरुलाई नाप लिने तरिका देखाएको छु। अनि कटिङ गर्दा चाहिँ कति हामीले त्यसमा घटबढ गर्नुपर्छ, कति इन्च लुजिङ राख्नुपर्छ त्यो पनि भन्ने छु। आज चाहिँ हजुरहरुलाई चाहिँ मैले नापको भिडियो लिएर आउँदै छु। त्यो भन्दा अगाडि चाहिँ कुर्ता चाहिँ हजुरहरुलाई देखाएँ मैले चाहिँ को लागि नाप लिँदै छु भनेर। यो कुर्ता चाहिँ हाफ कलर कुर्ता हो। यसमा चाहिँ म हाफ कलर बनाउने छु। त्यसपछिबाट अब नाप लिउँ है। नाप लिनको लागि चाहिँ जसको लागि कुर्ता सिलाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ यसरी सिधा उभ्याउने। त्यसपछिबाट यो सिलाइ भाग जोडेको हुन्छ नि हाम्रो कुममा हो, त्यहाँ इन्ची टेप राख्ने। त्यसपछिबाट लम्बाइ कति चाहिन्छ उहाँहरूलाई सोध्ने। अनि त्यसपछिबाट लम्बाइ राख्ने। मैले चाहिँ यहाँ 40 इन्च लम्बाइ लिएको छु है। अनि तपाईहरु पनि आफ्नो कस्टमरको अनुसार नाप लिन सक्नुहुनेछ। अनि त्यसपछिबाट छाती घेरा नाप लिँदा चाहिँ जहिले पनि म चाहिँ कसरी लिन्छु भने आफ्नो तरिका हुन्छ। म चाहिँ यसरी पहिला ठ्याक्कै इन्ची टेपलाई न टाइट न लुज गरेर यसरी नाप्ने छु। ठिक्क लेभलमा इन्ची टेप यसरी नाप्ने छु है। यसरी नाप लिनु होला पहिला। अनि त्यसपछिबाट कम्मर घेरा पनि सेम त्यही तरिकाबाट फिटिङ पनि इन्ची टेपलाई एकदमै कस्नी पनि हैन, ल लुज पनि राख्ने हैन। आफ्नो कम्मर छाती जति छ त्यसैले टक्क बराबर नापेर राख्ने यसरी है। यसरी लिने। म हजुरहरुलाई मैले कति नाप लिए भनेर देखाउने छु है। यसरी अनि हिपलाई पनि ठ्याक्कै बराबर हाम्रो हिप बराबर फिटिङ पनि गर्ने हैन, लुज पनि गर्ने हैन। यसरी इन्ची टेपलाई राखेर लिने है, ठ्याक्कै हाम्रो साइज अनुसार। यसरी लिए मैले हैन। यसरी लिसकेपछि अनि अब हाम्रो पाली बाउला नाप्ने। बाउला पनि कतिको चाहिन्छ लम्बाइ। हाम्रो यो सिलाको घेरा हुन्छ नि, कुर्ता जुन लगाइरहेको हुनुहुन्छ नि उहाँहरूले सिलाको कुर्ता घेराबाट, सिलाइ घेराबाट चाहिँ लम्बाइ अब कतिको चाहिन्छ, जतिको उहाँहरूलाई मनपर्छ त्यही अनुसारले नाप लिनु होला। मैले चाहिँ यहाँ फुल बाउला नाप लिएको छु। अनि जहाँ नाप लियो त्यहीँनिर चाहिँ अब हामीले यसरी मोता पनि नाप लिनुपर्छ। जतिको लम्बाइ नाप्यो नि त्यहीँनिर चाहिँ हातले राखेर त्यसको गोलाइ नाप्नुपर्छ है। अब त्यसपछिबाट चाहिँ हामीले यो कलरवाला कुर्ता हो। कलरवाला कुर्तालाई चाहिँ जहिले पनि हामीले यो कुम नाप्नुपर्छ। जसको लागि चाहिँ यो हाम्रो कुर्ता सिलाको भाग छ नि, यहाँ सिलाइ छ, यहाँ सिलाइदेखि अर्को सिलाइसम्म। अनि यो हाम्रो कुमको यो हड्डी हुन्छ नि ठुलो भाग हाम्रो ठ्याक्क उठेको हो, त्यसलाई चाहिँ नाप्नुपर्छ है कलरवाला कुर्तालाई। त्यसरी नाप्ने। अनि त्यसपछिबाट अब अगाडिको गल्ला कति लाइन्छ त्यो पनि त्यो सिलाइको भाग हेरेर कुमको कुर्ताको सिलाइको भागमा राखेर इन्ची टेप माथि। अनि त्यसपछि लम्बाइ कति चाहिन्छ त्यही अनुसारले लम्बाइ राख्ने। अब यदि पछाडि कलरवाला कुर्ता होइन भने चाहिँ यसरी पछाडि फर्काएर यसरी पछाडिको गल्ला पनि कतिको लम्बाइ चाहिन्छ त्यही अनुसार यसरी लम्बाइ राख्ने है। अनि कसैलाई चाहिँ यस्तो चिरा अलि तल चाहियो, कसैलाई चाहिँ माथि चाहिन्छ भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ यसरी नापेर अनि त्यसपछि चिरा लिने। नभए त नर्मल त म चाहिँ हल्का ठिकै साइजकोलाई चाहिँ 20 इन्च लिन्छु। मेरो जतिको साइजलाई चाहिँ म 20 इन्च लम्बाइ राख्छु भने मैले अहिले नाप्दै गरेको चाहिँ अलिकति मभन्दा अग्लो हुनुहुन्छ नि उहाँको चाहिँ म 21 इन्च राख्ने छु है चिरा। अनि त्यसपछिबाट कसैलाई चाहिँ अब यस्तो फेरा पनि ठुलो चाहिन्छ सानो चाहिन्छ भन्नुहुन्छ नि उहाँहरूको चाहिँ यसरी नै नाप लिनु होला। अनि अब सुरुवाल सिलाउनको लागि चाहिँ कहाँनिर उहाँलाई सुरुवाल लाउनुहुन्छ उहाँ कस्टमरलाई सोध्ने र त्यसपछि उहाँलाई इन्ची टेप समाउन लाएर लम्बाइ कतिको चाहिन्छ यसरी लम्बाइ लिने है। अनि त्यसपछि लम्बाइ लिइसकेपछि
अब हामीले चाहिँ मोता पनि नाप्नुपर्छ। अनि सुरुवालको चाहिँ म हिप कहिले पनि नाप्दिनँ, त्यो कुर्तामा हिप नापेको छौँ नि हामीले, त्यसैमा चाहिँ मैले 6 इन्च एक्स्ट्रा लुजिङ राखेर म कटिङ गर्छु। अनि मेरो चाहिँ यसरी मैले कुम घेरा कुम 16 इन्च आयो, छाती 36, कम्मर 30, हिप 36 यसरी आछ। यसैले म अब यो नापमा चाहिँ कटिङ गर्दा कहाँनिर हामीले लुजिङ राख्ने, कति प्लस गर्ने भनेर चाहिँ अर्को भिडियो आउँछ, भिडियो हेर्दै गर्नु होला है।